नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाली शेफ युट्युब च्यानलमा। आज हामीले बोडीको बिरौला यानि कि बोडी फ्राईलाई कसरी सिम्पल तरिकाले छिटो र मिठो बनाउने भनेर यो रेसिपी भिडियो लिएर आएका छौं। यदि भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्न नभुल्नु होला भन्दै आजको यो रेसिपी सुरु गरौं। सबैभन्दा पहिला सुकेको बोडीलाई हामीले एक रात भिजाएर त्यसलाई कुकरमा एक सिटी लगाएर बनाउन सकिन्छ। तर आज हामी सिधै बोडीलाई नभिजाइकन बोइल गरेर बनाउन गएका छौं। त्यसको लागि यहाँ हामीले 2 कप बोडीलाई एउटा प्यानमा राखिसकेका छौं। अब हामीले टन्न पानी राख्नु पर्दछ। अब यसलाई एकपल्ट चलाएर राम्रोसँग छोपेर 15-20 मिनेट जति बोडी नफुलुन्जेलसम्म हामीले बोइल गरिराख्नु पर्दछ। जब बोडी यतिको फुलेर सफ्ट हुन्छ त्यसपछि हामीले पकाउन सक्छौं। बोडी पकाउनको लागि यहाँ हामीले एउटा प्यान बसालेका छौं। प्यानमा 70 ml जति तेल राख्यौं। तेल तातेपछि 2 पिस सुकेको खोर्सानीलाई फ्राई गर्न गइरहेका छौं। खोर्सानी फ्राई भएपछि एउटा मिडियम साइजको प्याजलाई पनि फ्राई गर्न गइरहेका छौं। तपाईहरुले यतिको कलर नआउन्जेलसम्म प्याजलाई फ्राई गर्नु होला। अब हामीले अघि बोइल गरेको बोडीलाई पनि एड गर्नु पर्दछ। बोडीलाई चाहिँ हामीले राम्रोसँग चलाएर 2 मिनेट जति चाहिँ केही पनि नराखिकन फ्राई गर्नु पर्दछ। किनकि वास्तवमा बोडीको बिरौला भनेको बोडी फ्राई हो। अब हामीले बेसारलाई राख्न गइरहेका छौं। यहाँ हामीले आधा चिया चम्चा बेसारलाई राखेका छौं र स्वाद अनुसारको नुन राख्दै छौं। तपाईहरुलाई कतिको स्वाद मन पर्छ त्यही अनुसारले राख्नु होला। अब फेरि हामीले मसला नराखिकन 2-3 मिनेट जति अर्को चलाइकन हामीले बोडीलाई भुटाउनु पर्छ। यतिखेर हाम्रो हिट चाहिँ मिडियम भए पनि एकदम राम्रो हुन्छ। लगभग 2-3 मिनेट जति फ्राई भएपछि अब हामीले 1 चिया चम्चा अदुवा लसुनको पेस्टलाई राख्दै छौं। अदुवा लसुनको पेस्ट राखिसकेपछि हामीले हिटलाई चाहिँ एकदम मिडियम लो बनाउनु पर्दछ। जब अदुवा लसुन पाकेको बास्ना आउँछ अब हामीले मसलाहरूलाई पनि राख्न सक्दछौं। मसलाहरूमा यहाँ हामीले 1 चिया चम्चा जिराको धुलो, 1 चिया चम्चा धनियाको धुलो र 1 चिया चम्चा रातो खोर्सानीको धुलोलाई राख्दै छौं। अब यसलाई हामीले राम्रोसँग चलाउनु पर्दछ। यतिखेर पनि हाम्रो हिट चाहिँ एकदम मिडियम लो हुनु पर्दछ। यसलाई लगभग हामीले 2-3 मिनेट जति राम्रोसँग चलाइकन पकाउनु पर्दछ। 2-3 मिनेट पछि हेर्नुस् त हाम्रो बोडी चाहिँ एकदम हेर्दैखेरि खाउँ लाग्ने कलरफुल बनिसकेको हुन्छ। अब हामीले यहाँ चप गरिएको थोरै धनियालाई राख्ने छौं। वास्तवमा धनिया नराखिकन पनि हामीले बोडीको बिरौला बनाउन सक्दछौं। तर धनियाले भने मिठो बास्ना सहित हेर्दाखेरि एकदम चाहिँ राम्रो कलरफुल देखिन्छ। त्यसैले हामीले चाहिँ थोरै धनिया चपलाई पनि राख्यौं। यसलाई चाहिँ अब राम्रोसँग चलाएपछि अब हामीले एउटा प्लेटमा चाहिँ सर्भ गर्न सक्दछौं। वास्तवमा बोडीलाई चाहिँ हामीले वास्तवमा खाजाको रूपमा नेवारी डिशहरूको रूपमा खाजा सेटमा चाहिँ हामीले प्रयोग गर्ने गर्दछौं। यसलाई चाहिँ हामीले चिउरा, भुजा, इभन खानासँग पनि खान सक्दछौं। मलाई आशा छ तपाईहरुले पनि बोडीको बिरौला चाहिँ हामीले जस्तै गरी मिठो बनाएर चाहिँ खानुभयो भनेर। यदि यो भिडियो मन पर्यो भने लाइक कमेन्ट गरेर यो भिडियोलाई केही साथीहरुमा शेयर गर्न नभुल्नु होला भन्दै यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने नेपाली शेफ च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसन बेललाई पनि इनेबल गर्नु होला। र आज भिडियो यतिसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धन्यवाद। आगामी भिडियोमा भेट्ने बाचाको साथमा बिदा हुन चाहन्छौं। हस्त नमस्ते, जय नेपाल।